नमस्कार, तपाईँहरूलाई आज पनि स्वागत छ मेरो अर्को भिडियोमा। आज म तपाईँहरूलाई यस भिडियोमा इन्ट्राइबको कमिसन तिर्नका लागि तपाईँलाई आइएमई पे भन्ने एउटा वालेट चाहिन्छ र त्यो वालेटबाट मात्रै इन्ड्राइबको कमिसन तिर्न मिल्छ। अब त्यो इन्ड्राइबको कमिसन तिर्नका लागि आइएमई पे वालेट तपाईँसँग हुनुपर्छ र त्यो वालेटबाट मात्रै तिर्न मिल्छ। अब कति साथीहरूलाई अब त्यो कसरी रजिस्टर गर्ने आइएमई पे भन्ने कुरो थाहा पनि नहुन पनि सक्छ र थाहा भएर पनि त्यसबाट कसरी रजिस्टर गर्न सकिन्छ भन्ने कुरो जानकारी नहुनसक्छ, त्यो कुरो म तपाईँलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब तपाईँ इन्ड्राइबको कमिसन तिर्नका लागि एउटा वालेटको आवश्यकता पर्छ, त्यो वालेट भनेको हो आइएमई पे। आइएमई पे वालेट तपाईँले डाउनलोड गर्नुपर्छ सुरुवातमा। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो माथि टपको बटनमा यहाँ सर्च एप एन भनेको छ, यो सर्च बक्समा तपाईँ एकचोटि सर्च गर्नुहोला। यहाँ के भनेर सर्च गर्नु, आइएमई पे भनेर सर्च गरिदिनु होला। यो सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आइएमई पेको यहाँनिर यो देखाउँछ होइन, यो देखिसकेपछि यहाँनिर इन्स्टल भनेर देखाइरहेको हुन्छ तपाईँकोमा। यहाँ भने मैले अलरेडी इन्स्टल गरिसकेको कारणले चाहिँ यहाँ ओपन भनेर देखाएको छ। तपाईँले इन्स्टल गरिसकेपछि यो ओपनमा यहाँनिर क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ अप्सनहरू देखाइरहेको छ, यहाँ गेट स्टार्टेडको अप्सन छ यहाँनिर तल, यहाँ गेट स्टार्टेडको अप्सनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर मोबाइल नम्बरको सिग्नल देखाएको छ, मोबाइल नम्बर तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ र त्यो मोबाइल नम्बर अब तपाईँले कुन चाहिँ युज गरिरहनु भएको छ त्यो मोबाइल नम्बर चाहिँ तपाईँले यहाँनिर राख्नुहोला, किनकि त्यही मोबाइल नम्बरमा नै तपाईँको यहाँनिर ओटिपी कोड आउँछ, त्यसैले त्यो मोबाइल नम्बर तपाईँले यहाँनिर राख्नुहोला। मैले यहाँ एउटा मोबाइल नम्बर राख्छु, यसरी मोबाइल नम्बर राखिसकेपछि यो तलको एरो देख्न सक्नुहुन्छ यहाँनिर, यो तलको एरोमा यहाँनिर क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी सेन्ड हुन्छ है, त्यो ओटिपी नम्बरलाई तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ। त्यो ओटिपी नम्बर मेरोमा आइसकेको छ, म त्यो ओटिपी कोड यहाँनिर हाल्दैछु। ओटिपी कोड हानिसकेपछि यो एरोमा क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि यहाँनिर के देखाउँछ भने यहाँ पासवर्ड क्रिएट गर्ने अप्सन देखाउँछ, यहाँ क्रिएट पासवर्ड भनेको छ, अर्को कन्फर्म पासवर्ड भनेको छ। तपाईँले एउटा स्ट्रङ पासवर्ड चाहिँ क्रिएट गर्नु पऱ्यो, त्यो क्रिएट गरेर तपाईँ यहाँनिर आफ्नो एउटा पासवर्ड क्रिएट गर्नुहोला। म यहाँ एउटा पासवर्ड क्रिएट गर्दैछु, यसरी पासवर्ड क्रिएट गरिसकेपछि यो एरोमै खिचिदिनु होला। एरोमै खिचिसकेपछि तपाईँको पासवर्ड क्रिएट भइसकेको छ। पासवर्ड क्रिएट भइसकेपछि तपाईँको यहाँनिर देखाउँछ, अब यहाँनिर तपाईँले एउटा इमेल एड्रेस राख्नु पऱ्यो र आफ्नो इमेल यहाँनिर सिलेक्ट गरिदिनु होला, राखिदिनु होला। र मैले यहाँ एउटा जिमेल राखिसकेको छु, यो जिमेल राखिसकेपछि यो एरोको बटनमा फेरि एकचोटि खिचिदिनु होला। र यहाँ एरोको बटनमा खिचिसकेपछि तपाईँको यहाँनिर के हुन्छ, यहाँनिर अब तपाईँले आफ्नो डिटेलहरू भर्नु पऱ्यो, यहाँनिर फर्स्ट नेम, मिडिल नेम छ भने मिडिल नेम, लास्ट नेम एन्ड डेट फर्म्याट, डेट अफ बर्थ अनि जेन्डर तपाईँले यहाँनिर चुज गर्नु पऱ्यो र आई ह्याभ रिड एन्ड एग्री टु ट्रिम एन्ड कन्डिसन भनेर तपाईँले यहाँनिर राख्नु पऱ्यो। म यहाँनिर सबै कुरो फिल गर्छु। यहाँ मैले नाम, त्यसपछि जन्ममितिको अब विक्रम सम्बन्धमा मैले डेट अफ बर्थ यहाँनिर राखिसकेको छु र जेन्डर के हो तपाईँको यहाँनिर यहाँ जेन्डर देख्न सक्नुहुन्छ, यो जेन्डरलाई तपाईँ अब मेल फिमेल के हो त्यो जेन्डर यहाँ सिलेक्ट गर्नु होला। म यहाँनिर यो सिलेक्ट गरेँ, त्यसपछि आई ह्याभ रिड एन्ड एग्री टु ट्रिम एन्ड कन्डिसनमा यहाँ क्लिक गरिदिनु होला, टिक मार्क लगाउनु होला, त्यसपछि यो एरोमा क्लिक गरिदिनु होला। अनि यहाँ तपाईँको रिफरल कोड भनेर देखाएको छ, यो रिफरल कोड यहाँनिर देख्न सक्नुहुन्छ,
यहाँनिर एउटा रिफरल कोड छ, यो रिफरल कोडमा म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यो लिङ्क तपाईँले रिफरल कोडको यो अप्सनमा राख्नुभयो भने तपाईँलाई चाहिँ 25 रुपियाँ चाहिँ वालेट बोनस आउँछ है। यो रिफरल कोड चाहिँ तपाईँले युज गर्नु होला, यो युज गर्नुभयो भने तपाईँले 25 रुपियाँ तपाईँको वालेटमा ब्यालेन्स आउँछ, देख्न सक्नुहुन्छ यो रिफरल कोड तपाईँले राख्नु होला। तपाईँले म डिस्क्रिप्सनमा पनि लिङ्क दिन्छु, यो रिफरल कोडलाई चाहिँ तपाईँ युज गर्नु होला, यो युज गर्नुभयो भने तपाईँको वालेटमा चाहिँ 25 रुपियाँ चाहिँ तपाईँको बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला र एउटा पिन तपाईँले यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। पिन क्रिएट गर्नका लागि तपाईँले 4 डिजिटको पिन यहाँनिर क्रिएट गर्नु होला। तपाईँको यहाँ यो वालेट चाहिँ खुलिसकेको छ, देख्न सक्नुहुन्छ आइएमइपी वालेट चाहिँ तपाईँको खुलिसकेको छ। तपाईँले केवाइसी भेरिफाई गरिसकेपछि चाहिँ जुन तपाईँले रेफरल कोड हाल्नु भएको थियो अनि जुन मैले डिस्क्रिप्सनमा पनि दिन्छु लिङ्क, त्यो रेफरल कोड हालिसकेपछि तपाईँले केवाइसी, तपाईँको केवाइसी भेरिफाई गर्नको लागि यहाँ भनेको हुन्छ, त्यो केवाइसी भेरिफाई गरिसकेपछि चाहिँ तपाईँको वालेटमा 25 रुपियाँ चाहिँ ब्यालेन्स आउँछ है। अब यसरी देख्न सक्नुहुन्छ आइएमइपी वालेट यहाँ तपाईँको खुलिसकेको छ र एन्ड्रोइडको लागि तपाईँले चाहिँ यहाँ पे गर्ने अप्सन चाहिँ यहाँनिर देखिसकेको छ है। एन्ड्रोइडको पे गर्ने अप्सन यहाँनिर यसरी देखाउँछ। यदि भएपछि तपाईँको आइएमइपी वालेट खुलिसकेको छ, रजिस्टर भइसकेको छ र तपाईँले अब त्यो मैले जुन अघि भनेको थिएँ बोनस प्राप्त गर्नको लागि 25 रुपियाँ ब्यालेन्स प्राप्त गर्नको लागि चाहिँ यो जुन यो मान्छेको चिन्ह भएको यो अप्सन देख्न सक्नुहुन्छ, यो माथि यो मैले जुन एरोले देखाएको छु, यो एरोमा एरोले देखाएको अप्सनमा तपाईँ यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अनि तपाईँको केवाइसी यहाँनिर भेरिफाई गर्नुहोला। केवाइसी भेरिफाई गर्नका लागि यहाँनिर देख्न सक्नुहुन्छ अपडेट केवाइसी भनेर यहाँनिर अप्सन देखाएको छ, यो अपडेट केवाइसीमा तपाईँ यसरी क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको डिटेलहरू सबै आउँछ होइन, अनि त्यसपछि म्यारिटल स्टाटस भनेको चाहिँ यहाँनिर तपाईँ अब म्यारिडमा क्लिक गरिदिनु होला, म्यारिड हुनुहुन्छ भने म्यारिडमा, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिडमा क्लिक गर्नुहोला। त्यसपछि फादर्स हस्बेन्ड नेम भनेको छ यहाँनिर, अब फादरको नेम अथवा हस्बेन्डको नेम तपाईँले जुन राख्दा पनि हुन्छ, अथवा तपाईँ वाइफको नाम होइन त्यस्तो देखाउँछ त्यो राख्नुहोला। ग्रान्ड फादर, फादर इन लको नेम पनि भनेको छ, अकुपेसन के हो तपाईँको त्यो राख्नुहोला। नेसनलिटी भनेको हाम्रो नेप्लिज हुन्छ होइन, अकुपेसन अब तपाईँ हाउस वाइफ हो कि स्टुडेन्ट हो कि पुलिस आर्मी अब के हो तपाईँको त्यही अनुसार सिलेक्ट गर्नुहोला। त्यो सिलेक्ट गरिसकेपछि अनि तपाईँको यहाँनिर यो कम्प्लिट भइसकेपछि अनि म देखाउँछु तपाईँलाई, देख्न सक्नुहुन्छ यसरी जम्मै डिटेलहरू तपाईँले भरिसकेपछि अब यहाँनिर एरोको चिन्ह देख्न सक्नुहुन्छ, एरोमा यसरी क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि अब तपाईँको डिस्ट्रिक्ट कुन हो, डिस्ट्रिक्ट त्यही अनुसार चुज गर्नु होला, यहाँनिर सर्च गर्नु होला, मैले मेरो डिस्ट्रिक्ट कुन हो चितवन हो, मैले चितवन डिस्ट्रिक्ट राखेँ। म्युनिसिपालिटी अर गाउँपालिका भनेको छ या अब यो कुन चाहिँ हो तपाईँको त्यही अनुसार राख्नु होला, मैले भरतपुर मेट्रोपोलिटन सिटी राखेँ, वार्ड नम्बर कति हो वार्ड नम्बर तपाईँले त्यही अनुसार राख्नु होला, मेरो 21 21 5 अप्सनलमा छ, अप्सनलमा राखे पनि भयो नराखे पनि भयो केही फरक परेन। त्यसपछि फेरि एरोको बटनमा यसरी क्लिक गरिदिनु होला। त्यसपछि अब यहाँ आउँछ तपाईँको सिलेक्ट अ एन्ड अपलोड युर आइडेन्टिटी डकुमेन्ट एन्ड फोटो भनेको छ, अब यसको लागि तपाईँले केमा राख्नु सक्छ, ड्राइभिङ लाइसेन्स अथवा नागरिकता, त्यसपछि पासपोर्ट र अर्को छ नेसनल आइडी कार्ड भनेको छ, म चाहिँ यहाँ सिटिजनसिपको लागि चुज गर्छु होइन, तपाईँको के छ त्यही अनुसार चुज गर्नुहोला। र यसरी सिलेक्ट गरिसकेपछि अब तपाईँको यहाँनिर देखाउँछ र यति गरिसकेपछि अनि तपाईँको त्यहाँनिर एउटा फोटो फेसको फोटो लिन्छ होइन, फेसको फोटो लिइसकेपछि तपाईँ त्यसमा क्लिक गर्नुहोला र त्यही एरोमा क्लिक गरिसकेपछि तपाईँको रिभ्यूको लागि जान्छ। रिभ्यूको लागि गइसकेपछि एक दिनभित्रमा तपाईँको चाहिँ केवाइसी पनि भेरिफाई हुन्छ, केवाइसी भेरिफाई भइसकेपछि तपाईँको वालेटमा चाहिँ 25 रुपियाँ चाहिँ आउँछ र यसरी तपाईँले आइएमइपीको वालेटबाट तपाईँले पैसा लोड गर्नुहोला। पैसा लोड गरिसकेपछि अनि इन्ड्राइभको कमिसन चाहिँ यसबाट तिर्न मिल्छ। यसरी तपाईँको आइएमइपीको वालेट बनिसकेपछि अब तपाईँले यहाँ पैसा लोड गर्नको लागि चाहिँ यो एड मनी भन्ने अप्सन छ, यो एड मनी भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु भयो भने अब तपाईँ मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने यहाँ फ्री नै हुन्छ, मोबाइल ब्याङ्किङबाट पैसा लोड गर्न यहाँ फ्रीको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने कुन चाहिँ ब्याङ्क हो तपाईँको होइन, त्यो ब्याङ्कलाई चुज गर्नुहोला। त्यो ब्याङ्कलाई चुज गरिसकेपछि यसरी चुज गर्नुहोला, चुज गरिसकेपछि कति एमाउन्ट तपाईँले लोड गर्न चाहनुहुन्छ त
त्यो एमाउन्ट लोड गर्नु होला, लोड गरेपछि त्यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको वालेट पिन, जुन चाहिँ मैले अघि वालेट पिन चुज गर्नुभएको थियो, त्यो वालेट पिनलाई यहाँ हानिदिनु भएपछि अनि तपाईँको त्यो मोबाइल ब्याङ्किङको त्यसमा अप्सनमा रिडाइरेक्ट हुन्छ र त्यसमा तपाईँ आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड र इमेल र पासपोर्ट हालेर तपाईँले त्यहाँबाट पैसा लोड गर्न सक्नुहुन्छ। तर लोड गरिसकेपछि तपाईँको यो वालेटमा ब्यालेन्स सो गर्छ, ब्यालेन्स सो गरिसकेपछि अनि तपाईँ यहाँ तल इन्ड्राइभको अप्सनमा गइसकेपछि यहाँ इन्ड्राइभ रजिस्ट्रेसन नम्बरलाई तपाईँ यस जस्तै म उदाहरणको लागि नम्बर हालेँ, यसरी नम्बर हुन्छ र त्यो नम्बर हालिसकेपछि अनि तपाईँले यहाँनिर एरोको बटनमा यसरी क्लिक गरिदिनु भयो भने अनि तपाईँको त्यहाँनिर के हुन्छ, तपाईँको आइएमई इन्ड्राइभ वालेटमा चाहिँ इन्ड्राइभको एपमा चाहिँ पैसा लोड हुन्छ। त्यो लोड भइसकेपछि अनि त्यहाँबाट तपाईँले कमिसन चाहिँ तिर्न सक्नुहुन्छ। यो तरिका चाहिँ अप्नाउनु होला। ल त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले तपाईँलाई यस भिडियोमा आइएमई पे वालेटलाई चाहिँ कसरी इन्स्टल गरेर त्यसमा कसरी रजिस्टर गर्न सकिन्छ र इन्ड्राइभको कमिसन कसरी तिर्न सकिन्छ भन्ने कुरो चाहिँ मैले यस भिडियोमा तपाईँहरूलाई देखाएँ र तल दिएको रिफरल कोडलाई युज गरेर तपाईँले रजिस्टर गर्नुभयो भने तपाईँलाई 25 रुपियाँ बोनस चाहिँ केवाइसी अपडेट गरिसकेपछि चाहिँ तपाईँलाई मिल्छ। यो तरिका अप्नाउनु होला। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि भने बिदा हुन्छु। ओके, बाई।